नेपाल एबिएफ स्कुल 2062 सालमा स्थापना भएको हो। यहाँ कक्षा 4 देखि कक्षा 12 सम्म केटाकेटी अध्ययनरत छन्। यस स्कुलमा 40% सिभिल र 60% सशस्त्र प्रहरी बलका कर्मचारीका छोराछोरीहरू अध्ययनरत रहेका छन्। शैक्षिक क्रियाकलापहरूलाई सहायता गर्नको लागि विभिन्न खालको साइन्सको ल्याबहरू, साइन्समा पनि बायोलोजी, केमिस्ट्री, फिजिक्सको ल्याबहरू हामी कहाँ छ, त्यस्तै पुस्तकालयको पनि हामी कहाँ व्यवस्था छ। म्युजिक डान्स क्लासहरू पनि हाम्रो अभिन्न अङ्गहरू नै हो स्कुलको। त्यहाँ म्युजिक टिचर हुनुहुन्छ, डान्स टिचर हुनुहुन्छ, उहाँहरूले नियमित रूपमा सङ्गीत अथवा म्युजिक र नृत्यको कलाहरू सिकाउनुहुन्छ। विशेषतः यो सशस्त्र प्रहरी बल कल्याणकारी सेवा केन्द्रद्वारा सञ्चालित यो कक्षा 11 र 12, यस विद्यालयमा अहिलेसम्म हामीले होस्टेल व्यवस्था बाहेक अन्य कुराहरू हामीले व्यवस्थित गर्ने प्रयास गरेका छौँ। कक्षा 11 को विद्यार्थीहरू विज्ञान विषयका लागि हामीले 3 वटा ल्याब, फिजिक्सको, केमिस्ट्रीको र बायोलोजीको ल्याब, अन्य विद्यालय प्रख्यात विद्यालयहरूका दरमै राख्ने गरी हामीले विशेष व्यवस्था गरेका छौँ भने, त्यसका अलावा विद्यार्थीहरूलाई नन क्रेडिट कोर्सको रूपमा, विद्यार्थीले परीक्षा दिन नपर्ने तर ग्रेडिङको रूपमा हामीले कम्प्युटर शिक्षा, सोसियल सर्भिस र इभेन्ट म्यानेजमेन्ट, अर्थात् यसलाई कसरी भनौँ भने बच्चाले किताबी ज्ञान मात्र नभइकन बच्चाले यहाँबाट बाहिर जाँदाखेरि उसले समाजमा उसले चाहिँ समाजसँग भिज्न सकोस्, समाजमा पर्ने विभिन्न किसिमका क्रियाकलापहरू गर्न सकोस्। यो सशस्त्र प्रहरी बल आफैमा अनुशासित सङ्गठन भए हुनाले हामीले यस विद्यालयमा बच्चाहरूलाई सबभन्दा पहिला हामीले अनुशासित हुनुपर्छ र हाम्रो आफ्नो संस्कृति, राष्ट्रिय संस्कृति हामीले भुल्नु हुँदैन भनेर हामीले चाहिँ हाम्रो ड्रेस कोडदेखि लिएर सम्पूर्ण कुराहरूमा हामीले राष्ट्रियता झल्किने किसिमको प्रयास गरेका छौँ। दुई वर्षमा बच्चाले कक्षा 11 र 12 यस विद्यालयबाट पढी जाँदा ती विद्यार्थीहरूले किताबी ज्ञान मात्र नभएर समाजमा गएर एउटा लिडरको रूपमा नेतृत्व क्षमता लिएर समाजमा गएर नेतृत्व गर्न सक्ने र समाज विकास गराउन सक्ने राष्ट्र भावनासहित बच्चालाई हामीले यहाँबाट पास गराउने गरेका छौँ।